मुख्यमन्त्री शेरदन राईले बालिका खड्काको इज्जत लुटेको भन्दै निरन्तर आरोप प्रत्यारोप लगाएपछि मुख्यमन्त्री शेरदनकी पत्नी जाङमो इन्सेर्पाले यसबारेमा बोलेकी छन्। यसअघि बालिका खड्काले के भनेकी थिइन् त? अब मलाई यो हिंसा गरेर मलाई शोषण गरेर चाहिँ नि मलाई पत्ता साफ गरेर चाहिँ नि ऊ चाहिँ नि जोगिनु भनेको त ऊ अपराधी हो। मैले पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो यो रानीको छोरालाई मैले कुनै हक जमाउन दिन्न यो पार्टीले यसमा मेरो इज्जत लुट्ने लुटेरालाई मैले हक जमाउन दिन्न। बालिका खड्काको यो अभिव्यक्ति र यो व्यवहारले गर्दा शेरदन राईकी धर्मपत्नी जाङमो इन शेर्पाले तथ्य प्रमाण सहित आफ्नो आक्रोश पोकेकी छन्। सामाजिक सञ्जाल र युट्युबहरूमा भाइरल बनाइएको घटना र विषयले मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मेरो श्रीमान विरुद्ध विगत लामो समयदेखि उहाँको चरित्र हत्या मात्र होइन उहाँको व्यक्तिगत र राजनैतिक जीवन समाप्त गर्न सुनियोजित षड्यन्त्र हुँदै आएको र अनेक चरित्र हत्याका हरकत र आक्रमणका घटनाहरू हुँदै आएको कुरामा म राम्रो जानकार छु। म पनि एउटा सचेत महिला हो, न्याय अन्याय सबै कुरा बुझ्छु। त्यति मात्र होइन, अन्यायको विरुद्ध बोल्ने र लड्ने सामाजिक सेवाकर्मी पनि हुँ। तर बिना प्रमाण बिना गल्ती र दोष बिना एउटा महिलाको नाममा यो हदसम्मका महिलाहरू पनि हुँदा रहेछन् भन्ने आम महिलालाई कलङ्कित पार्ने जुन हरकत एकजना महिलाले गर्दै आएकी छिन् यो ज्यादै नै दुःखद छ। मेरो श्रीमानले पीडित बनाएको एउटा सानो मात्रै प्रमाण भए म नै मेरो श्रीमानलाई कारवाहीको कठघरामा उभ्याउन तयार थिएँ, तयार छु पनि। मलाई पनि भरम थियो मेरो श्रीमानको गल्ती छैन भन्दा भन्दै बा कतै चुक्नु भएको पो छ कि भनेर। तर पहिला र म उहाँकी जीवनसाथी भइसकेपछि वास्तविक तथ्यहरू बुझ्दा 100 होइन 1000 लाख प्रतिशत उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरा म आफैले सबै तथ्यहरूको खोजी गर्दा पत्ता लगाएको छु। मेरो श्रीमानले सायद एकपटक सार्वजनिक कार्यक्रममा बोल्नुभएको छ स्वयं त्यही महिलाले उहाँ निर्दोष हुनुहुन्छ, मैले अरूको उक्साहटमा उहाँलाई आरोप लगाएको भनेर न्यायालयमा पार्टी कार्यालय र मिडियाहरूमा स्वयंको हस्ताक्षरमा लिखितहरू सार्वजनिक गरिसकेकी छिन्। तर फेरि आज त्यही मान्छेद्वारा यस्तो हरकत यसलाई के भन्ने, गल्ती नगर्ने कहीँ कतै नचुक्ने तर सुनियोजित प्रयोजित ढङ्गबाट अरू कुनै केही गल्ती कमजोरी नपाएर आफ्नो राजनैतिक सफलता र उचाइबाट स्त्रीय डा गरेर खुट्टा तान्ने तल्लो दर्जाका फोहोरी मान्छेहरूसँग के प्रतिवाद गर्ने भनेर चुप लागेर मेरो श्रीमान बस्नु भएको भए पनि मलाई लाग्छ अब चुप लागेर बस्नु हुँदैन, कानुनी प्रशासनिक लगायतका बाटाहरूको अवलम्बन गर्नुपर्छ। अन्तमा यस प्रकार मेरो श्रीमानको चरित्र हत्या गर्न सुनियोजित रूपमा भइरहेका हरकत र त्यसलाई सुनियोजित रूपमा युट्युब लगायत सामाजिक सञ्जालहरूमा प्रचार भइरहेका कुराहरूबाट भ्रमित एवं दुखित नहुन म मेरो परिवार आफन्त नातागोता साथीभाइले शुभचिन्तक सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता सुनियोजित र षड्यन्त्रमूलक हरकत सहितका प्रचार प्रयासहरूले म र मेरो श्रीमान र परिवारका बीच कुनै पनि असर नपर्ने कुरा पनि सबैलाई स्पष्ट पार्न चाहन्छु। यी केही तथ्यहरू पनि हेरिदिनुहोला भनेर उनले आफ्नो आक्रोश पोखेकी छिन्। तपाईँहरू पनि यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।